नमस्कार दर्शकबिन सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरुमा र तपाईहरुमा आज हामीले एउटा अपत्यारिलो घटनाको विषयमा चाहिँ यो भिडियो लिएर आएका छौं भर्खरै मात्रै झापाको दुदेमा चाहिँ एकजना 17 वर्षीय युवकलाई चाहिँ आत्माले चाहिँ लगेको भन्ने खालको समाचार चाहिँ हामीले सुनिसकेपछि चाहिँ हामी यहाँ आएका छौं र यहाँ आज उहाँको चाहिँ आफ्नै काका हुनुहुन्छ र काकाले चाहिँ सबै कुराहरु तपाईहरुमा बताउँदै हुनुहुन्छ कृपया हेर्नु होला हामी काकालाई ढिलो नगरीकन स्वागत गर्छौं काका नमस्कार काका तपाईको भतिजलाई चाहिँ आत्माले लगेको भन्ने कुरा के हो? भई उनीहरु मेरो छोरा समेत पनि गएको, मेरो कान्छो पनि गएको, अनि र माइलो पनि गएको, सबै जानेको गाउँको सबै जान गएको। अब अरुहरुले त भेटेन छ उसलाई चाहिँ रिचार्ज किन्नु भनेर दोकानमा गएको राति रिमिकै भएर दोकानमा गएको अब रिचार्ज किन्नु भनेर जाँदाखेरि त्यो छोरी मान्छे बाहिर सेफमा बसेको रहेछ अरे होइन छोरी मान्छेले ओ थपको पुगेको त भाइ कतै हिँड्नु भने अरे अनि रिचार्ज किन्नु आएको म त दोकान भन बिहार खाउँ भाइ ल भने अरे म त कहिले खाँदिनँ पनि पैसा पनि छैन भने अरे अनि त्यसो भन्दाखेरि खाउँ न खाउँ म किनिदिन्छु भाइ म किनिदिन्छु तिमीले पैसा तिर्नु पर्छ म किनिदिन्छु भनेर बिहार किन्यो अरे त्यो केटीले पनि खाएर उसले पनि खाएर होइन एक बदल सक्यो अरे एक बदल सक्यो अरे फेरि अर्को बदल पनि खाउँ भाइ भन्यो अरे अर्को बदल पनि किन्यो अरे अब दोकानलाई थाहै छैन उसले कहाँदेखि फलाकेर फेरि हुन्छ अरे बिहार ल्याएर दिन्छ अरे अनि त्यसरी खायो अरे खाएपछि लु म त जाने मेरो साथीहरू रुममा छ म त जाने घरमा दिदी भन्यो अरे दिदी भन्दाखेरि एकछिन बस भने अरे फेरि किन्यो अरे बा उसले किन बा उसले किन बिहार फेरि अर्को बदल पनि तिन बदल जस्तो त हाम्रो त कति खायो अब खाएर अनि म त रुममा जाने दिदी भन होइन भाइ यतै बसौँ न भाइ एउटाले डर लाग्छ होला भने होइन मलाई डर लाग्दैन म सधैँ हिँड्ने बाटो डर लाग्दैन म एक्लै भए पनि जान्छु भने होइन भाइ म पुर्याउन जान्छु भनेर ऊ पनि पछि पछि आएको जस्तो गर्छ अरे होइन म एक्लै जानु दिदी फर्केर जाऊ न भन्दा पनि होइन डर लाग्छ होला साथी तिमीले रुमसम्म पुर्याउनु भनेर रुमको छेउमा आइपुग्दाखेरि त फर्केर अलिक पर चियानमा लगेको भन्ने कुरा चाहिँ बुवा हजुर त्यो चियानमा लगेको अरे भन्ने कुरा चाहिँ के हो अनि त्यसरी आउँदाखेरि चियानतिर पुर्याएर होइन त्यो दोकानतिर आउँदा हुन त त्यो दोकानमै गएको अरे तर दोकानमा मान्छेलाई थाहै छैन अरे अनि चियानमा पनि पुर्याएर अरे चियानमा पुर्याएर अनि फेरि म त जाने यहाँ बाँच्न पर्ने भनेर म जाने भन्दाखेरि अब भाइले डर लाग्छ होला म पुर्याउन जान्छु भाइ भने अरे पुर्याउन आउँछ अरे पछि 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 म एक्लै जान्छु दिदी फर्केर जाऊ भन्दाखेरि होइन भाइलाई डर लाग्छ म पुर्याउन जान्छु नि भन्छ अरे अनि पछाडि हेऱ्यो त्यहाँ उभिएको देख्छ अरे अलि अगाडि आएर त्यहाँ उभिएको देख्छ अरे त्यहाँदेखि अलि रुमको छेउमा आएर हेर्दाखेरि अलिक पर उभिएको थियो अरे अनि फेरि एकछिनमा फर्केर हेर्दा त्यहीँ हराएछ अरे त्यो केटी त्यो केटी हराएछ अरे अनि त्यहाँदेखि उसले के गरी सुट्यो अब साथीभाइसँग डाङ डाङ डुङडुङ परेर त्यो तिरपल सिर्पल सबै भक्काएर ऊ सुत्यो होइन सुतेपछि अनि ऊ आयो गयो आयो गयो मात्रै उसको त बोल्यो अरे साथीहरूले भन्दा चाहिँ तपाईँको भतिजले चाहिँ आयो गयो मात्र भन्दा जब पुगेर चाहिँ रुममा आइपुग्यो ऊ निदाएपछि यो केटाले आज के भयो कहिले नखाने मान्छेले बिहाजाम खाएर आयो त्यो के भयो यो केटा आज भन्यो अरे अनि यसो सुन्यो हेर्दा सास पनि गराउँदैन अरे त्यहाँदेखि त सुत्यो गरे ध्यान उठ्दाखेरि सोच्दाखेरि अब साथीभाइले पनि त्यो भान्सेले पनि सोच्दाखेरि लु म त बिहार खाएर आएको छ दोकानमा भन्यो अरे होइन कहिले नखाने मैले बिहार खानुभयो भन्यो अरे खाएको छ पहिला ल्याउन दिनु पऱ्यो भन्दाखेरि अन्त साथीभाइ अब त्यो भान्से पनि साथीभाइ कुन कुन गएर त्यहाँ दोकानमा सोध्थ्यो खाएन अर्को दोकानमा सोध्नु पनि खाएन अर्को दोकानमा सोध्नु पनि खाएन भनेर त्यहाँदेखि चाहिँ सोधखोज गाउँ घरमा सोधखोज गर्दै जाँदाखेरि गाउँको मान्छेले गाउँले यहाँ नयाँ च्यान छ त्यस्तै एक महिना त्यस्तै 20-22 दिन भएको होला झुन्नेर मरेको केटी पढेको केटी झुन्नेर मरेको डढौँ भन्नु कुनै मानेन भौडी खनेर गाडेको छ भन्यो अरे अनि उनीहरूसँग लागेर पक्क भुत्दैन दुःख दिएको रहेछ भनेर सङ्कटै गरेको अरे त्यो साथीभाइले सबैले अनि बुवा भूत हुन्छ जस्तो लाग्छ तपाईँलाई किन हुँदैन संसारमा हुन्छ नि भूत तपाईँले सय वर्ग हुँदा पनि त्यो मान्छे भूत जागेकोसम्म सय वर्ग हुँदा पनि त्यसको मासु सबै गलेर गए पनि उसको एउटा हड्डीमा कि खुट्टामा कि यस्तो नारीको हड्डीमा काँचो पुन रहिरहन्छ रहिरहन्छ काँचो पुन चाहिँ निकालेर नडढेसम्म मान्छेलाई धोका दिन्छ अरे
जस्तो अब त्यो नातिलाई जब त्यस्तो घटना भयो नि त्यो कुरा चाहिँ तपाईँलाई चाहिँ नातिले आएर भन्नुभयो होइन नाति होइन भतिज ए भतिजभन्दा नाति चाहिँ भनेको भतिजले भन्नुभयो अनि तपाईँलाई यो कुरा उहाँले भन्ने बित्तिकै विश्वास लाग्यो एकैचोटि होइन अब विश्वास नलागे पनि मान्छे अब उसको मनै टुङ्गोमा नहुने भयो विश्वास जस्तो अरूहरूले पनि यस्तो हुन्छ उस्तो हुन्छ भनेर त पहिल्यैदेखि उहिलेदेखि मैले सुनेको तर हामीले आजसम्म देखेको छैन नदेखोस् पनि देखेको पनि छैन तर यसपालै त्यस्तो कुरा सुने जस्तै अनि त्यो तपाईँको भनौँ न भतिजको साथीहरूलाई पनि त्यसरी नै सताएको भन्ने खालको पनि छ नि दुईजनाले भेट्यो अरे भनेको सुने लक्ष्मी झारपट्टिको साथीहरू त्यहीँ बस्यो ठाउँमा उहाँ त्यहाँदेखि काम गर्न जानुभएको छ दुईजनाले पनि भेटेपछि रुम्प सारे अरे यता गाउँको छेउमा रुम्प सारे अरे भनेको पनि सुने त्यो चाहिँ पाल टाँगेर बस्नु भएको थियो उहाँहरू मध्ये नगएको त्यस्तो भनेको त सुने अनि त्यो साथीहरूले पनि अहिले भेला पारेर बयान गर्दा त्यो साथीहरूले बयान गर्दा म त नदेखेको नपुगेको सुनेको मात्रै भनेकै मैले चाहिँ त्यो त तपाईँले चाहिँ भयो नि त्यो कुरा सबै भतिजले अथवा साथीहरू सबैले भनिसकेपछि चाहिँ तपाईँहरू अहिले भनौँ गाउँले नै सबै अलिक तर्सित जस्तो नै हुनुहुन्छ होइन त्यो सबै घटना सुन्दाखेरि चाहिँ होइन अहिले अहिले चाहिँ उहाँको कस्तो छ त यहाँनिर अहिले घरमा चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ भतिजले चाहिँ होइन खोइ त्यहाँदेखि आएपछि कामै गरेको छैन घरमा यता त्यता डुल्छ हिँड्छ काममा पठाएको छैन भन्दा घरमा छ कोही आज भोलि त कहाँ गएको छ त्यो थाहा भएन त्यस्तो खालको अलिक पहिलाको भन्दा अलिकति परिवर्तन भएको व्यवहारहरू त्यस्तो खालको देखाउनुहुन्छ अस्तिको भन्दा त अथप जस्तो मात्रै तर झाँक्री विद्वाले भनेको छ महिना दिनसम्म पनि हिँडेको भएन भने साह्रो गर्छ भनेको छ साह्रो पार्छ भनेको छ साह्रो पार्छ भनेको छ तर उपाय त गर्दैछ अस्ति यो माथि भित्रको देवरी पनि तामाङ देवरी पनि ल्याएर झाँक्री पनि ल्याएर उपकार गरेको उसले म के मार्छु भने अरे अब सबै ठिक गरेको तिन पाने रक्सी तोरीको तेल समेत सबै ठिक गरेको ठिक गर्दाखेरि ऊ तिन त बस्यो अनि भरे त म त सक्दिनँ उहाँकै च्यानको माटो ल्याउनुपर्छ भन्यो अरे अनि उसको चिना एउटा चाहिँ चाहिन्छ भने अरे त्यसो भनेर त्यो झाँक्री त्यतिकै भोलिपल्ट बिहान गयो अनि अरू कुरो त मलाई थाहा छैन त्यति जस्तै बुबा अनि त्यो केटी चाहिँ कति उमेरको जस्तै थिएन रहेछ केटी त्यो जुन जसले चाहिँ लग्यो नि तपाईँको भतिजलाई केटी 15-16 वर्षको उमेर कि 70 वर्षको उमेरकै झरेर झर्दै उमेर पुगेको केटी अरे कन्या अरे कन्या केटी जुनियर चाहिँ मरेको आएको छ होइन तपाईँलाई गाउँमा नि त्यसै तर्साउँथ्यो अरे बुवाले त्यो ठाउँमा नि तर्साउँथ्यो अरे पहिला पनि तर्साउनु त तर्साउँदैथ्यो अरे तर त्यतै देखेको थिएन गाउँघरमा गाउँले सोद्धाखेरि एउटा केटी झुन्डेर मरेको धेरै दिन भएको छैन त भन्थ्यो अरे अनि हो डढौँ भन्न मानेन भौडी खनेर च्यान बनाएको छ ऊ त्यो च्यान बनाएको पनि देखाएको थियो अरे अनि जस्तै बुवा त्यो तपाईँको भतिज चाहिँ होइन भतिजले चाहिँ कति बजी चाहिँ फर्काएको भन्ने खालको कुरा छ जस्तै लिएर गए त्यहाँ बियर खाए होइन रक्सी खाए त्यो पछि फर्केर आउँदा चाहिँ समय कति भएको थियो अरे लगभग राति खोइ त्यो त सोधेन मैले जसो त बेलुको बेलुको साथमै गएको होला नि अब नजिकमै थियो अरे नि त त्यो दोकान पनि त टाढो थिएन अरे सधैँ आउने जाने अरे अनि एक्लै के को डर भनेर एक्लै गएर अब पहिला पनि गइरहेको बाटो माथि त च्यान बाटो मुनि गाउँ थियो अरे दोकान थियो अरे त्यो बाटो मुनि रोड काटेर जानु पर्यो अरे अनि त्यो रोड काटेर दोकान पुग्दा छोरी मान्छे बाहिर सिटमा बसिरहेको रहेछ अरे त्यो केटो पुग्दा सिटमा बसिरहेको रहेछ अरे अब उसले त जस्तो माग्नु पायो कि माग्नु पाएन भाइ बिहार खाउँला भन्यो अरे म त खाँदिनँ कहिले खाँदिनँ रक्सीदार खाँदिनँ बिहार खाँदिनँ कहिले खाँदिनँ भन्यो अरे अनि खाउँ न खाउँ खाउँ भनेर ढेपी लाएर म ल्याउँछु बिहार भनेर फालक फिलिङ हुँदै थियो अरे त्यो दोकानेले त मागेको जस्तो पनि लागेन अरे बिहार ल्याएर खुवाइहाल्यो दिइहाल्यो अरे अनि ऊ पनि डाइरेक्ट उसले केटी उठेर नभइकन बिहार त्यहीँ आइपुग्यो होइन केटी उठेको जस्तो मात्रै गरेको थियो अरे बिहार ल्याएर अनि त्यो दोकानेले खाएको छैन त्यहाँदेखि त त्यो बिहार खाइसक्यो अरे अलिक खाउँ भाइ भनेर फेरि अर्को बदल पनि खायो अरे फेरि अलिक खाउँ भनेर अर्को बदल पनि खायो अरे केटाको नाममा खायो भयो केटीको नाममा खायो त्यहाँदेखि पुग्यो म त जानु पुग्यो दिदी पुग्यो भनेर म पुर्याउन जान्छु भाइ भनेर पुर्याउनु आएको अरे पछाडिपट्टि हेर्दा होइन म एक्लै भए पनि पुग्छु दिदी फर्केर जाऊ भन होइन साथी डर लाग्छ होला भाइलाई साथी दियो भने भन्दै आउँदै गरेर रुमको छेउमा आइपुग्दा अलिक पऱ्यो उभिएको थियो अरे उभिँदै उभिँदै पछि त
यसो साथीहरूसँग हेरेर उ त फर्किँदा छैन अरे हरे गएछ अरे त्यहाँ बुवा लगभग हामी अब अन्त्यमा छौँ होइन तपाईँ अब के भन्नुहुन्छ धेरैजनाले त यो भूतप्रेत भन्ने अन्धविश्वास भन्नुहुन्छ होइन र यो भूतप्रेतलाई अब धामी झाँक्रीलाई चाहिँ अन्धविश्वासको रूपमा लिन्छ तपाईँ के भन्नुहुन्छ अहिले अब तपाईँकै भतिजमा चाहिँ यस्तो घटना घटेको छ अब म त के भन्नु र अब त्यो भति त्यस्तो भएको त्यो भतिजले कसरी निको पार्नु भन्ने म त छैन हामी त जे पनि भूतप्रेत हुन्छ अन्धविश्वास होइन यो अब हुन्छ भन्छ अब मैले चाहिँ अहिलेसम्म नदिएको पनि देखेको पनि छैन भगवान्ले नसुनोस् देख्छ त कस्तो हुने अब देखेको छैन अहिलेसम्म नदेखियोस् पनि भन्नुहुन्छ नदेखोस् पनि तर भूतप्रेत चाहिँ हुन्छ नि यस्तो लाग्छ तपाईँलाई पनि किन हुँदैन भूतप्रेत हुन्छ नि के गर्नुहुन्छ त अन्धविश्वास मान्ने व्यक्तिहरूले यदि हेर्दै हुनुहुन्छ भने भूतप्रेतै हुँदैन हावा बोलिरहेछन् भन्ने खालको कुरा गर्ने जो व्यक्तिले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ अब भूतप्रेतै नभए त अनि किन झाँक्री बिजुवा राख्नु किन अनसाई पनसाई गर्नु मान्छेले त्यही भएर धामी झाँक्री भएपछि भूतप्रेत पनि हुन्छ भन्नुहुन्छ अब भूतप्रेत भूतप्रेतै नभए किन गाडी पल्टाउनु खोजेको गाडी रोजेको मेरो घरतिर जाउँ भनेर गाडी घरतिर लाने बाघ उसको घरतिर घरमा घरमा लगेको ढङ्ग त उसको च्यानतिर पुर्याउँछ अरे जङ्गलतिर भन्छ अब तपाईँको आफ्नै भतिजलाई पनि त्यस्तो गर्यो हामीले त सुनेको मात्रै थियो सुनेको मात्रै देखेको त थिएन अनि जन्तमाथि यसपाल जस्तो भतिजको केटाले पनि त्यसो भन्नु त हामी त छक्कै भयो नि अनि डर लाग्यो होला भयो होइन सुनाउने बित्तिकै यतै पनि त भूतप्रेत छ भन्छ झाँक्री बिजुवा राखेर सेम आयो अस्ति आज दुईजनै कति त उम्केर गयो अरे सातजनामा कस्तो बुवा समय दिनुभयो होइन तपाईँको आफ्नो भतिजका कुराहरू चाहिँ भनिदिनु भयो र जतिजना दर्शकहरू हुनुहुन्छ अब सत्य कुरा भनेर उहाँहरूले सुनाइराख्नु भएको छ हामीले जस्ताको जस्तो तपाईँहरूमा आज भिडियो प्रस्तुत गरेका छौँ कृपया यदि तपाईँहरूलाई भूतप्रेतको विश्वास छ भने यो भिडियोलाई सेयर गर्नुहोला ताकि यस्ता घटनाहरू घटिरहेछन् अलिक सतर्क हुनुपर्छ भन्ने खालको कुरा पनि हो र अब यो कुरा चाहिँ उहाँहरूले भनेअनुसार हामीले तपाईँहरूलाई प्रस्तुत गरेका छौँ अब भूतप्रेत हुन्छ हुँदैन त्यो कुरा चाहिँ हामीलाई पनि थाहा छैन होइन बुवा सरहरूलाई पनि थाहा छैन मलाई पनि थाहा छैन भूतप्रेतै हुन्छ भन्छ हुनु चाहिँ अब भूतप्रेत कस्तो भूतप्रेत हुन्छ भने रुखदेखि झरी मार्ने खोलाले पकाइ मार्ने भिर बाटो लडी मार्ने झुन्डी मार्ने भूतप्रेत हुन्छ ल हस् त बुवा धन्यवाद ल धन्यवाद